भिक्षादेखि के भिक्षा पाइन्छ कि भनेर म यसो दुई चार घर मात्रै हिँड्ने जोगी बाबा हुँ बालक मलाई भिक्षा दियो। अब बाबा यो बाबा तपाईँलाई म सरासर एउटा कुरा सरासर आँखाले देख्नुहुन्छ बाबु कतिवटा अमला हो भन्नु त? बाबु यहाँ तपाईँ 4 हो कि 5 जस्तो लाग्छ। ठिक छ, त्यति भयो नि देख्नु भयो त ठिक हो। अब एकचोटि मलाई सरर हेर्नु त, हेर्नुभयो? हेरेँ बाबु। यो घरमा मैले काम गर्न थालेको 30 वर्ष भयो। यही कपडा 20 वर्षदेखि लगाइरहेको छ। यो घरमा तिमीलाई के जस्तो लाग्छ है बाबाजी? केही पनि दिँदैन। अब अरू कुरा त के हो हेर, यो घरमा केही पाउनेवाला छैन। त्यही पनि हाम्रो गाडी साथ बुढाले हिजो मात्रै के बाबाजी, हिजो मात्रै ठ्याक्कै झिमो हुन्छ नि, झिमो स्वास्थ्य चियामा झरेको मैले त फ्यालिदिनु भाइ साहब भनेको थाहा छ होला सुखको 12 फुट खेल्दैन त्यस्तो। तिमीले बाबा छोड्यो त्यस्तो छैन के पनि। अब त्यो पनि हाम्रो काजी साहब माइत जानुभएको छ हुनु न होइन? काजी साहब अब एक माइत भन्छु किराती माइत के भन्छ अर्को बाबु के ससुराली? एकदम ठिक ससुराली हो। अब आफ्नो त छैन के हो त्यही जानु भएको छ के बाबा हुनु न के? तपाईँ यसो गर्नुहोस्, यो बाटो आउनुभयो नि तपाईँ? यही बाटो फेरि अनि बाबा अब के गर्ने? अब मेरो हालत यस्तो भएन भनेको त्यो अलिक छिटो त्यसलाई धपान। अनि काजी साहब कोही जस्तो आवाज छ त को भित्र छ जस्तो छ कि अब तिम्रो हजुरबा उही बसिरहेछ भने किन चिन्ताको फेरि म कुरा मिलाउँदै छु। छिटो मिलाएर पठाएर त त्यसलाई तिमी आफ्नो मुद्दा हो यहाँ मैले भन्दैछु तिमी अब सुनिसक्नु होला टाइगर कत्रो कुरो गरिरहेको छु नि यहाँ त ए बाबा तिमी किन यहाँ मुन्टेका? ओहो काजी साहब, ओहो मलाई कुटुम्बलाई जस्तो गरेर आउनु भएको छ। काजी साहब म त यसो दुई चार घर माग्दै हिँड्ने जोगी बाबा हुँ। यसो मलाई केही भिक्षा दिनुहुन्छ कि? तपाईँले दिएको भिक्षा लिएर यसो भगवान्को भक्ति गर्दै हिँड्छु म त। यसो तपाईँले दिएको श्रद्धाले दिएको भिक्षा अवश्य जति दिनुहुन्छ त्यसै म खुसी भएर जान्छु। हे काजी साहब, माग्न आएको रे क्या, माग्न अलिअलि केही दिनु रे भनेको मेरो सानो मान्छे कि क्या हो माग्न आएछ मैले अघि भन्दै थिएँ। अब बोलिहाल्यो बुढा, अब त्यो के दिन्छु ऊ काजी साहब नै हुने स्वार्थ बिना चाहिँ केही गर्दैन यो काजी साहबले हेर बाबाजी, स्वार्थ बिना हाम्रो काजी साहबले के गर्दैन होइन त काजी साहब? त्यो त ठिक भनेको अहिले ल काजी साहब जन्मे नि त्यो पनि स्वार्थको लागि गर्नु होइन त काजी साहब? सब स्वार्थको लागि जन्मेको बिहे पनि स्वार्थको लागि गरे होइन काजी साहब? हो नि, अर्को पनि गर्छु भनेको खोइ पाइएन र मार्छु कन्टिन्युले तिमीलाई हेर छोराछोरी जन्माए त्यो पनि स्वार्थको लागि होइन? स्वार्थकै लागि। एउटा छोरी जापान होइन त काजी साहब? जापान अर्को छोरी अस्ट्रेलिया एउटा छोरो वहाँ युके अब त्यो पनि आफ्नै स्वार्थको लागि पठाएको होइन त काजी साहब? त्यो सबै स्वार्थका लागि। अब तिनीहरूको पेट पनि हुन्छ मेरो स्वार्थका लागि। सबै चिज आफ्नै स्वार्थका लागि गर्छन् बुढाले। अब बुढालाई फाइदा हुने चिज छ भने अब अलिकति केही पाउनु हुन्छ हेर्नु बाबाजी, नत्र भए त ओहो अनि त्यसो भए काजी साहबले स्वार्थ बिना केही गर्नुहुन्न? काजी साहब म केही पनि गर्दिनँ, म अरू कुरो केही पनि जान्दिनँ। स्वार्थ बिना म तपाईँले त्यसो भए आफ्नो छोराछोरी जन्माउनु भयो स्वार्थकै लागि? मैले स्वार्थकै लागि जन्माएँ। बिहे गर्नुभयो स्वार्थकै लागि? अर्को पनि गर्छु भनिरहेको छु। भएदेखि तपाईँ स्वार्थ बिना केही गर्नुहुन्न भने अब हुन त मसँग दुई चार घर माग्दै हिँड्ने जोगी बाबासँग तपाईँलाई दिनको लागि त्यस्तो चिज केही पनि खासै त छैन। त्यही पनि एउटा मसँग एउटा बहुमूल्य चिज त मसँग छ नि के छ बाबाजी? हे बाबु, मसँग अरू के हुन्छ र जोगी बाबासँग
हेर न मसँग एउटा यो जुन हातमा मेरो छ नि यो सानो सानो के छ हेर त यसलाई भन्छन् सियो ए मेरो फाटेको कपडा सिलाउनु ठिकै हुने रहेछ ल गजब भएछ त ल होइन बिर्खे बाबु यो फाटेको कपडा सिलाउने सियो होइन यो सियोले त भाच्चा भाटे खोज्ने हो त्यस्तो पनि होइन यो सियोले त आज यो काजी साहेबले अनि तिमीले कुनै पनि राम्रो संस्कारमा केही नगरे पनि आज मरेर त जाँदाखेरि यो सियो साथमा लिएर गएपछि यो सियोले ए कता पुगा गइते राखन कहाँ सर माथि छु यसरी यहाँ हेर बिर्खे बाबु यसरी बाबाजीले त एकदम थुप्रै चिज ल्याएर दिनुभएछ स्वर्ग लान्छ स्वर्ग स्वर्ग लाने खालको सियो हो यो जस्तो पाए त्यस्तो सियो होइन मैले बुझेँ है काहीँ छ के तपाईँ 10 कठाको ल्याएर त्यो लाल पूजा लाल पूजा के पूजा काहीँ छ दुई चार बोरा केरा भन्छु बोरा भन्छ ल हुन्छ काहीँ छ तपाईँ यसो सामान ल्याएर दिनु पऱ्यो अलिक रातो रातो लाग्यो त्यो अस्ति दसैँमा हामीले अचेता लाएर उब्रेको थियो नि हो बाबु ल्याएर दिन ल ए ल ठिकै भएछ ए यो कति दिन लागेको छ के किन लागेको नि अब यही पो हो नि अचेता लाएर उब्रेको हामीले चामल यत्रो त बढी भन्नु बाबु यो कति दिने त आफै त्यो बुढालु यो एक दानाको पनि कम त फेरि महँगो छ बाबु एक केलोलाई पनि आधी गरेर दिन्छु ल भने बाबा भनेपछि मैले यस्तो बहुमूल्य सियो दिएँ तपाईँहरूलाई अनि तपाईँले त मलाई त्यसको बदलामा एउटा दाना मात्रै छ त यो त ए बाबाजी अर्को सियो छ भने भाँच्चा भोजेर भागा बरु होइन मैले भने घरको सियो छ मलाई पनि देऊ म पनि सकेँ यस्तो सट्टा राख्नु भने जाने त साइडले स्वर्ग एकै लाउन दिन्छु अनि त्यसो भएदेखि ठिकै छ त अब जति जे श्रद्धाले दिनुभयो काजी साहेब म खुसी छु त्यसैमा र अब म त 2-4 घर माग्दै हिँड्ने जोगी बाबा हुँ म त अब जान्छु पल्लो घरमा फेरि गएर माग्छु ल हुन्छ बाबाजी अगाडि छुट्टी हुन्छ ल निरञ्जन भिक्ष ल बाबा राम्रो तर यो सियोले बाबु तिमीलाई मरेपछि स्वर्ग लाने सियो बाबु ए मलाई पनि लान्छ लान्छ ए भने म पनि जान्छु ल बाबा गयो होस् है त ल काजी साहब स्वर्ग अनि काजी साहब तपाईँ अगाडि समाउनु तपाईँ उँधो समाउनु उँधो समाएर कहाँ हुन्छ त्यसो यसो गर्नु न तपाईँ समाउनु तपाईँ गएपछि पछाडि समाएर गर्नु समाउनु आफूले पाएको चिने होइन यो ए काजी साहब यो चाहिँ म घर आउँछु एकचोटि कहाँ घर आउँछु भने बसेर बुढा तिमीलाई अनि सोध्न जाने हुन्छ तिम्रो ससुरा बारेमा घर हो त्यो मेरो नि ससुरा बाकै घर सुन त यो एकैछिन के मेरो यो बाटो भइसक्यो त्यही भएर यो तिमीले तार जोडिँदै छ कि भित्र गएर एकैछिन न यो त दियो स्वर्ग जाने जाने त भन्नुभएको त फेरि केमा हालेर लान्छौ त पुरा केमा हालेर लान्छ भन्छ छैन त हे त्यस्तो काटेर लान्छ तेरो काजीले ढक्का लाएर यो खल्ती छ नि यहाँ ए छुट्टोमा पनि मेरो पो फाटेको लिएर स्वाटै जान्छु मलाई के थाहा त्यस्तो कुरा अब कोट छैन नि त काहीँ साहब के गर्ने कोट ए होइन मैले त अस्ति देखेको पल्लो डाँडा छेउमा मलाई पनि लाँदाखेरि देखेको यो कपडा सपडा खोल खाल पारेर लाँदा रहेछन् नि बुढा ए गयो स्वर्ग जान्छु गयो स्वर्ग केमा हालेर लान्छु बुढा ए यो लुगा पनि सबै खोल्छन् सबै खोल्छन् मैले त देखेको अस्ति गयो स्वर्ग अवश्य यहाँनिर यो छ नि यो
यहाँनिर सरर टिप्छु है यहाँ अनि त्यसपछि यहाँनिर स्वाटा त्यसपछि सरर टिप्छु ए चिर्ने भित्र हाले सिलाएर जाने ए बुढा त काजी त्यतिले भने होइन रहेछ के मान्छे